मंगलवार मोरङको बेलवारीमा समाचार लेखन तथा खोजमूलक पत्रकारिता तालिम सम्पन्न गरिएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस बेलवारी मोरङको आयोजना र बेलवारी नगरपालिकाको सहयोगमा उक्त तालिम सञ्चालन गरिएको थियो। नेपाल आदिवासी जनजाति समन्वय परिषद बेलवारी मोरङको व्यवस्थापनमा सुरु भएको उक्त तालिम चार दिनसम्म सञ्चालन भएको थियो। कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राख्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका केन्द्रीय अध्यक्ष गजोधन राईले उत्कृष्ट तालिम सञ्चालन भएको र तालिममा सहभागीहरूलाई उनले स्थापित रूपमै पत्रकारिताको क्षेत्रमा अघि बढ्न हौसला दिएका थिए। यस्तो किसिमको एउटा समीप्यताका कारणले अथवा साक्षरताको कारणले पाइने जुन चाहिँ यो एउटा ज्ञान छ, एउटा सिप छ, प्रविधि छ, मलाई लाग्छ वास्तवमा विश्वको कुनै पनि युनिभर्सिटीमा ठुल्ठुलो जेएमसी जर्नलिज्म एन्ड मास कम्युनिकेसन विश्वविद्यालयमा पनि यो किसिमको शिक्षा दीक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँहरूको एउटा जो सिक्नु भएको छ यो सिकेको कुरालाई चाहिँ नै बिकाउने प्रक्रियामा तपाईँहरू अब अगाडि बढ्नुपर्छ र बिकाएर मात्रै पनि हुँदैन, सिक्ने बिक्ने टिक्ने भनेको छु मैले, अन्तिममा आएर चाहिँ टिक्ने प्रक्रियामा चाहिँ हामी कटिबद्ध भएर लाग्नु पर्दछ। समाचार लेखन तथा खोजमूलक पत्रकारिता तालिमका प्रशिक्षक नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले पत्रकारिता तालिम उपलब्धिमूलक र प्रभावकारी रहेको बताएका थिए। कतिपय प्रशिक्षार्थी त कतिपय तालिमको सहभागिता यहाँ त अहिले तपाईँले समाचार लेख्न भन्नुभयो भने अहिले उहाँले लेखेको समाचार छाप्न सकिने अवस्थामा छ, छाप्न सकिने अवस्थामा हुन्छ। उहाँहरू त्यति सशक्त रूपमा के छ भन्दाखेरि उहाँले आफ्नो ज्ञानलाई अगाडि बढाउनु भएको छ। मैले थुप्रै तालिम चलाए होला, थुप्रै मेरा सहभागी भए होला प्रशिक्षार्थीहरू, तर सबै ठाउँमा म सबै ठाउँमा हामी सन्तुष्ट हुँदैनौँ। म गौरवका साथ भन्न चाहन्छु बेलबारीमा म सन्तुष्ट छु। समापन कार्यक्रममा सहभागीसँग अन्तर्क्रिया सहित सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। बेलबारीमा उत्कृष्ट पत्रकारिता तालिम सञ्चालन भएको सहभागीहरूले बताएका थिए। चार दिनमा हामीले के कति कुराहरू सिक्यौँ त्यो अहिले भनेर त होइन, बयान गरेर त साध्य नै छैन, धेरै कुराहरू सिक्यौँ हामी। पत्रकारिताको बारेमा पसमा नजानेका मान्छेलाई आज सञ्चार के हो, समाचार कस्तो हुनुपर्छ, समाचार के हो, घटनाहरू भनेको कस्तो हुन्छ, समाचारलाई कसरी खोज्ने र मूलत पत्रकार र पत्रकारिता कसरी गरिन्छ त्यो कुराहरू बारेमा हामीलाई धेरैभन्दा धेरै ज्ञान दिनुभएको छ हाम्रो धर्मेन्द्र सरले। चार दिनमा सिकेका सिकाइहरू हामीले अब आउने दिनहरूमा हामीले पत्र लेखन अथवा विभिन्न दृश्यलोकन विभिन्न मार्फत हामीले समाज राष्ट्रलाई चाहिँ झकझकाउने कोसिस गरौँ। यसरी यस्ता तालिमहरू आगामी दिनमा पनि हामीले लिन पाऊँ। बेलबारी एक स्थित तमो बुद्धिस्ट गुम्बामा समापन भएको कार्यक्रमको अध्यक्षता उक्त कार्यक्रमका संयोजक अशोक गुरुङले गरेका थिए भने कार्यक्रम सञ्चालन फोनिज बेलबारीका सचिव ऋषि राईले गरेका थिए।